कैलालीको अत्रियादेखि चिसापानीसम्मको 79 किलोमिटर सडक मर्मतका लागि कालिका, जोशीजेवी र सडक डिभिजन कार्यालय महेन्द्रनगर बीच सम्झौता गरिएको थियो। 3 वर्षभित्र सडकमा परेका खाल्डाखुल्डी कालिका जोशीजेवीले मर्मत गर्ने सम्झौता अनुसार भइरहेको काम लकडाउन र निषेधाज्ञापछि रोकिएकोमा फेरि सुरु भएको हो। निर्माण व्यवसायी गणेश जोशी खाल्डै खाल्डाका कारण यातायात सञ्चालनमा शास्ति हुँदै आएको पूर्वपश्चिम राजमार्गको रोकिएको मर्मतको काम सुरु भएसँगै यातायात सञ्चालनमा समेत सहज हुने विश्वास गरिएको छ। सडक मर्मतको काम अत्रियाबाट 20 किलोमिटर पूर्वमा भने सम्पन्न भएको छ। सडकमा परेका खाल्डा पूर्ण र आवश्यक ठाउँमा पुनः कालापत्र समेत गरिएको डिभिजन सडक कार्यालयले जनाएको छ। डिभिजन सडक कार्यालय महेन्द्रनगरका प्रमुख लक्ष्मण जोशी चिसापानीदेखि अत्रियासम्मको टोटल लेन्थ 79 किलोमिटर, त्यो भित्रको अब मेन्टेनेन्स कामहरू उसले गर्नुपर्ने, अहिले अब त्यसले 2-3 ठाउँबाट मेन्टेनेन्स कामहरू गरिरहेको छ। अहिले अब यतापट्टि अत्रियादेखि हाम्रो लगभग 230 किलोमिटरसम्म यता भइसक्यो, अब अहिले बाहुनेतिर सुरु गर्छ। अब त्यसमा पहिला अब प्याच गर्नुपर्ने ठाउँमा प्याच गर्छ, सानो जस्तो सानो सानो खाल्डामा प्याच गर्छ, अब धेरै ठुल्ठुलो सिस्टम दिएको छ भने त्यसमा अब बेस राखेर रिहाबै गर्छ होइन, अनि त्यो सकिसकेपछि एउटा पछि चाहिँ रिसिलिङ कामहरू गर्छ। 3 वर्षसम्म नियमित मर्मत गर्ने गरी कालिका जोशी जीवीसँग 15,90,91,000 ठेक्का सम्झौता भएको हो। सो सडक क्षेत्रको 60 किलोमिटर सडकमा मसिनो गिट्टी बिछ्याउने काम पनि गरिनेछ। 79 किलोमिटर सडकमा परेका खाल्डा 3 वर्षसम्म मर्मत हुने भएकाले काम पनि जारी रहने निर्माण व्यवसायीले बताएका छन्। सवारीको चाप बढी हुने राष्ट्रिय राजमार्गलाई टालटुल मात्र गरिँदै आएकाले मर्मत पछि पुनः खाल्डे खाल्डा पर्दै आएका छन्। दिनेश FM 93.8 MHz का लागि कमल साउद धनगढी।